के गलेको हौ त्यस्तो के गलेको हौ के गलेको हौ के गलेको हौ हिजो चाहिँ हाम्रो एनिभर्सरी होइन 17 तारिक हेलो नमस्ते सबैजनालाई र आज चाहिँ शुक्रबार हो शुक्रबार चाहिँ माने भने हार्ड लाग्छ है तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो अनि सधैँ चाहिँ म जान्थेँ माने भन्ज्याङमा सौदाहरू गर्नु सब्जीहरू गर्नु खुत्रा खात्री गर्नु तर आज चाहिँ सुस्मिता र नानी भएको छ है अलिअलि सब्जीहरू ल्याउनु चाहिँ अनि म चाहिँ घरमै बसिरहेको है अनि म चाहिँ घरमा धेरै काम छ अहिले चाहिँ है आजको मेरो काम चाहिँ त्यो तलको परिङ काटेर चाहिँ है चित्र बुनेर चाहिँ हाम्रो यो किचनको चित्र फेर्नुपर्नेछ है तर यो काम चाहिँ एकै दिनमा सम्भव छैन एकै दिनमा परिङ काटेर चित्र बुनेर फेर्नु चाहिँ है यो चाहिँ 3-4 दिन लाग्छ अनि घर बस्दा चाहिँ यो किचनको चित्र बुनेर चाहिँ फेरिराखौँ भनेर सोच्दैछु म चाहिँ है अब चाहिँ रेडी भएर चाहिँ परिङ काट्नु गएको है अनि दिन पनि आज चाहिँ अलिक खराब खराब छ भरक भएर चाहिँ पानी पर्छ होला अनि यहाँ हाम्रो इस्कुस पनि मजाको हुँदैछ चिचिलाहरू पनि लाग्दैछ भर्खर तर हाम्रोतिर चाहिँ अलिक लेट भएर चाहिँ है हर खेतीपाती अलिक ढिलो नै हुन्छ अरू जग्गा चाहिँ अब इस्कुसहरू निस्किसक्यो हाम्रोमा चाहिँ भर्खर चिचिला लाग्दैछ है किनभने हाम्रो चाहिँ अलिक निकै लेक पर्छ अरू जग्गाहरू चाहिँ परेङ चाहिँ यो डल्लै काट्नुपर्ने र त्यहाँनिर पनि एक बोट छ है त्यो पनि काट्नुपर्छ र यति काट्दा चाहिँ है 10 वटा चित्र चाहिँ पुग्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ है पुगेन भने चाहिँ अब तल पनि बारी छ हाम्रो तलबाट ल्याउँदा पनि भइगयो तर यसले पुग्यो भने चाहिँ है ठिकै ढुक्कै पनि हुन्छ किनभने अब टाढो गइरहनु पर्दैन है र अब चाहिँ छिटो काम गर्छु किनभने पानी पनि छिटाउँला छिटाउँला भयो है आज त अलिकति रेड काट्नु पाउँछु होला सायद अब दिन हेर्दा चाहिँ हुन्छ गाइस तपाईँहरू हेर्दै गर्नुहोला अहिले भने चाहिँ एक बोट चाहिँ परेङ चाहिँ काटिसक्यो है अनि मलाई यो काट्नु पनि धेरै टाइम लाग्यो किनभने यस्तो मसिनो टुसाहरू पनि जोगाउँदै काट्नुपर्छ र यो 8-10 वटा चाहिँ यहाँ बोटमा छोडिदिएको छु है र अहिले चाहिँ परेङ चाहिँ काट्ने बेला चाहिँ होइन किनभने यसको टुसा आउँदैछ यति बेला चाहिँ काट्ने बेला चाहिँ होइन तर मलाई चाहिँ अब जरुरत परेको हुनाले चाहिँ मैले चाहिँ काटेको है र अब चाहिँ किचन गएर चियासा बनाएर खान्छु सुस्मिता र नानी पनि आउने बेला भयो होला माने भन्ज्याङबाट है एकछिन बिसाउँछु पनि त्यसपछि चाहिँ त्यो अर्को बोर्ड काट्नु भन्ने छ है अर्को बोर्ड चाहिँ सानो छ छिटै हुन्छ त्यो चाहिँ हुन्छ गाइस तपाईँहरू हेर्दै गर्नुहोला अनि आजको दिन पनि जसो तसो राम्रै भयो अघि चाहिँ एकछिन पानी पर्दै थियो तर अहिले चाहिँ रहेर एकदमै राम्रो भइरहेको छ अहिले भने चाहिँ चिया बनाएर चिया पिउँदैछु ब्ल्याक टी अनि सुस्मिताहरू पनि आइपुगेको छैन रहेछ अहिले चाहिँ करिब करिब 2 बजिसक्यो है आज चाहिँ एकदमै ढिलो भयो सायद के भएर ढिलो भयो त्यो चाहिँ थाहा भएन सायद गाडीहरूकै टाइमिङ मिलेन होला अब चाहिँ म चाहिँ चियाहरू पिएर फेरि पनि परेङ काट्नै जानुपर्ने
सुस्मिता कति बेला आयौ? सानो ढिलो भयो छ। रियान गरम भयो भन्छ र र अहिले भने चाहिँ बेलुकाको करिब करिब 5 बजिसकेको छ है। मैले भर्खर त्यो तलाको परेन चाहिँ काटिसकेँ र चाहिँ अहिले जस्तो आयो त्यस्तै पानी पनि पर्दैछ है। अनि सुस्मिता र नानी चाहिँ यहीँनिर के काम गर्दैछ र नानी पनि खेल्दैछ यहाँनिर। हेलो रियान। र अब चाहिँ हात खुट्टा धोएर चाहिँ एकछिन रेस्ट गर्छु, त्यसपछि चाहिँ रियान हेर्दैन मेरो चाहिँ काम हो। अहिले रियान के गरेको हौ? त्यस्तो के गरेको हौ? के गरेको हौ? के गरेको हौ? हेर हेर न रियान के गरेको हौ त्यस्तो? रियानले पनि टिभी हेर्दैछ। टिभी हेरेको र अब भने चाहिँ म पनि हात खुट्टाहरू पनि धोइसकेँ है। अनि रियान पनि त्यहाँनिर खेल्दैछ, त्यहाँ बाह्र लगाइदिएको छु है। अनि सुस्मिता चाहिँ किचनमा अघिल्लोको सब्जीहरू खुवाउँदैछ। हिजो चाहिँ हाम्रो एनिभर्सरी थियो होइन, 17 तारिक। त्यही त, हिजो चाहिँ हाम्रो एनिभर्सरी थियो, 17 तारिक भदौ 1 गते नै हो। हिजो पनि भदौ 1 गते थियो है, 1 गते हो। ए त्यो इङ्ग्लिस नेपाली महिनामा चाहिँ त्यो तलमाथि भयो होला, तर 17 अगस्त चाहिँ हाम्रो एनिभर्सरी थियो। तर त्यस्तो अब केही स्पेसल त थिएन हाम्रो, अब त्यही हो, अब दुईजनाको अनर हेराहेर गऱ्यो होइन बस्नु त अनि एनिभर्सरीको दिन पनि। हिजो चाहिँ 7 वर्ष कम्प्लिट भएको हो हाम्रो, 8मा लाग्यो। के छिटो बित्यो अरे, मलाई त पुरा टाइम भएको जस्तो पनि लाग्छ त अन्त। तिमीलाई त पुरा छिटो भएको जस्तो लाग्छ अरे त अन्त। मलाई चाहिँ पुरा 70 वर्ष बिताएको जस्तो लागिरहेको छ। र गाइस अब चाहिँ म चाहिँ नानी हेर्नुपर्छ है, अनि सुस्मिताले चाहिँ अब बेलुकाको धन्दा गर्न सुरु गर्छ है। र गाइस अब भने चाहिँ म पनि रेस्ट गर्दै टिभी हेर्दै रियानलाई हेर्ने ड्युटी हो मेरो चाहिँ, अनि सुस्मिताले चाहिँ अब चाहिँ बेलुकाको धन्दा गर्न सुरु गर्छ। र गाइस हामी पनि यो ब्लगको अन्त्यतिर आइसकेको छौँ। सो गाइस आजको ब्लगमा चाहिँ बस यति नै, फेरि पनि भेट्नेछु हजुरहरूसँग अर्को नयाँ ब्लगमा। थ्याङ्क यू।